नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबर जारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा महानगरपालिका वडा नम्बर 18 को पुनः मतगणना गर्न उच्च अदालतको आदेश। पुनः मतगणना वैशाख 20 गते। पुरातात्विक र ऐतिहासिक महत्त्वयुक्त गोर्खा कालिका मन्दिरको पुनर्निर्माण जारी। प्रबलीकरणको काम 85% सम्पन्न। गण्डकी प्रदेशमा चैते धानको खेती घट्दो क्रममा। ठूलो मात्रामा चैते धान रोपिने खेत खाली। म्याग्दीमा मगर समुदाय भूमे पूजाको उत्सवमा। प्राकृतिक विपत्ति नहोस् भन्दै भूमेको पूजा। र पोखरा रङ्गशालामा बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगिता सञ्चालन। क्षमतावान क्रिकेट खेलाडी उत्पादन गर्ने लक्ष्य। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं पुनः मतगणनाको प्रसङ्गबाट। पहिलेको निर्वाचन परिणाम बदर गर्दै पोखरा महानगरपालिका 18 नम्बर वडाको पुनः मतगणना गर्न अदालतको आदेश दिएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पोखरा महानगरपालिका वडा नम्बर 18 को मतगणना बदर गरी पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको हो। अदालतले वडा अध्यक्ष पदको पुनः मतगणना आउँदो वैशाख 20 गते गर्न आदेश दिएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीराम पौडेलले जानकारी दिनुभएको छ। एमालेबाट उम्मेद्वार बन्नुभएका पुष्कल थापाले मतगणना कार्य बदर गरी दोहोराई मतगणना गरिपाउँ भन्दै गत जेठ 18 गते उजुरी दिनुभएको थियो। यस वडामा कङ्ग्रेसका शिवप्रसाद तिमिल सिन्हाले 1643 मत पाएर विजयी घोषित हुँदा एमालेका पुष्कल बहादुर थापाले 1640 मत पाउनु भएको थियो। एमालेबाट उम्मेद्वार बन्नुभएका थापालाई नेपाली कङ्ग्रेसका शिव तिमिल सिन्हाले 3 मतले पराजित गर्नुभएको थियो। थापाले खसेको मतभन्दा गणनामा 9 मत कम देखिएको र त्यो मत आफ्नै भएको दावी गर्नुभएको थियो। विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएको गोर्खाको पुरातात्विक र ऐतिहासिक कालिका मन्दिरको पुनर्निर्माण भइरहेको छ। गोर्खा दरबार क्षेत्रको कालिका मन्दिर शाहवंशीय राजाका कुल देवता मानिने यो मन्दिर झण्डै 400 वर्ष पुरानो मानिन्छ। गोर्खा कालिका मन्दिर र रङ्गमहलको प्रबलीकरणको काम करिब 85% सकिएको छ। भूकम्पले मन्दिरको पूर्वी र दक्षिण भागको गाह्रो चर्किएको थियो। झिङ्गटीका छाना खसेर पानी चुहिन्थ्यो। गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भुषालका अनुसार गत वर्ष साउनमा सुरु भएको निर्माण कार्य आगामी असारमा मर्मतको काम सकिनेछ। प्रमुख भुषालका अनुसार कालिका मन्दिरमा सांस्कृतिक परम्परा छन्। मन्दिरको मर्मत सुरु भए यता चैती अष्टमी लगायत सांस्कृतिक गतिविधि सहितको नित्य पूजा नवनिर्मित गोर्खा दरबारको भुइँतलामा रहेको राजकन्या कोठाबाट सञ्चालन गरिएको छ। मन्दिरमा अहिले छानाको काम भइरहेको छ। मन्दिरभित्रको काम अन्तिम चरणमा पुगेको छ। मन्दिर रेट्रोफिटिङ गर्न 1,95,65,000 को लागत अनुमान गरिएको छ। कालिका मन्दिर र रङ्गमहलको मर्मतको काम सकिएसँगै 2072 को भूकम्पले भत्काएको गोर्खा दरबार परिसरमा रहेको अधिकांश संरचना मजबुत बन्नेछन्। बागलुङको जैमिनी नगरपालिकाले शिक्षकलाई शैक्षिक सामग्री खरिद गर्न सहयोग गर्ने उद्देश्यले चक्रीय कोष स्थापना गर्ने घोषणा गरेको छ।
2 दिनसम्म सञ्चालन गरेको विज्ञ सम्मेलनको समापनपछि घोषणापत्र जारी गर्दै नगरपालिकाले नगरका सबै विद्यालयमा कोष स्थापना गरी शिक्षकलाई आवश्यक शैक्षिक सामग्री खरिद गर्न ऋण उपलब्ध गराउने निर्णय गरेको हो। शिक्षकले शिक्षण क्रियाकलाप सञ्चालन गर्न चाहिने सामग्री खरिद गर्न कोषबाट न्यून ब्याजमा ऋण पाउनेछन्। ऋण प्राप्त गर्ने शिक्षकको तलबबाट मासिक निश्चित रकम काटेर नियमित ऋण असुली गर्ने योजना रहेको जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले जानकारी दिनुभयो। शिक्षकलाई आवश्यक पर्ने ल्यापटप जस्ता व्यक्तिगत सामग्री खरिद गर्न ऋण प्राप्त हुनेछ। नगरपालिकाले कमाउँदै पढ्दै गर्ने अवधारणा अघि बढाउने र त्यसका लागि विद्यालयमा करेसाबारीको व्यवस्था मिलाउने जनाएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटले योजना सम्बोधन गर्ने उहाँको भनाइ छ। सम्झौता अवधिभित्रै निर्माणको काम कमै मात्र सकिन्छ। प्राय निर्माण कार्य सुस्त हुने भएकाले अधिकांश स्थानमा निर्माण कम्पनीको चर्को आलोचना भइरहेको हुन्छ। तर बागलुङको गलकोटमा एक निर्माण व्यवसायीको सडक निर्माणको प्रगति देखेर स्थानीयवासीले प्रशंसा गरेका छन्। 32 महिनाको सम्झौता मिति रहेको रणनीतिक सडक 5 महिनामा झण्डै 40% काम सम्पन्न भएको छ। निर्माण कम्पनीले सम्झौता अगावै सडक कालोपत्र गरी योजना अनुसार निर्माणमा उल्लेख्य प्रगति गरेको सडक डिभिजन कार्यालयले जनाएको छ। 1.5 वर्षमै काम सक्ने गरी अहिले धमाधम काम भइरहेको छ। सडक स्तर उन्नति भइसकेपछि अहिले बागलुङ नगरपालिका 8 स्थित सिगाना वडा कार्यालयमा जिल्ला सदरमुकाम बागलुङ बजारबाट 20 मिनेटमै पुग्न सकिने भएको वडा अध्यक्ष छम बहादुर कार्कीले जानकारी दिनुभयो। अहिले वडा नम्बर 3 स्थित बोक्सेदेखि वडा कार्यालयसम्मको सडक चौडा पार्ने, नाली निर्माण गर्ने, पक्की पर्खाल बनाउने, ग्याबिन जाली हाल्ने, कल्भर्ट निर्माण गर्ने र सब बेस बिछ्याउने सम्मको काम भइसकेको छ। सडकका लागि पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको निर्माण कम्पनी कड बिल्डर्सका प्रतिनिधि सन्दीप श्रेष्ठले जानकारी दिनुभयो। उहाँले 1.5 वर्षभित्रै सडक निर्माण गर्ने लक्ष्यका साथ काम गरे पनि भुक्तानी रोकिदा भने समस्या परेको बताउनु भएको छ। बागलुङमा गुडिरहेको ट्र्याक्टर सडक छेउको घरमा खस्दा एक युवकको मृत्यु भएको छ। गलकोट नगरपालिका 11 रिघा मनेवा मामा घरमा आएका नवलपुरका 23 वर्षीय दिपेश सलामीको मृत्यु भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक डेकेन्द्र शर्माले जानकारी दिनुभएको छ। मध्य पहाडी लोकमार्गमा गुडिरहेको ध 1 त 609 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर स्थानीय होम बहादुर सिन्जालीको घरमा खसेको थियो। ट्र्याक्टरले सिन्जालीको घरमा समेत क्षति पुगेको छ। घटनापछि ट्र्याक्टर चालक फरार रहेको प्रहरीले जनाएको छ। पोखराको मुटु महेन्द्रपुलको रेलिङ भाँचिएर सर्वसाधारणको यात्रा खतरापूर्ण भएपछि महानगरपालिकाले पुनर्निर्माणको काम थालेको छ। रेलिङ भत्केर ह्वाङ्गै भएको ठाउँमा डोरी टाँगेर राख्दा पुलबाट सेती नदीको अवलोकन गर्न तथा यात्रा गर्ने यात्रु खतरामा परेको भन्दै स्थानीयले पुनर्निर्माणका लागि माग गरेका थिए। पुलमा खतरा उत्पन्न भएको विषयमा न्युज नेपाल टेलिभिजनले समाचार प्रसार गरेपछि सम्बन्धित निकायले ध्यान दिई रेलिङ निर्माणलाई प्राथमिकता दिएको छ। डोरी मात्र टाँगेर राखेको अवस्थामा स्थानीय र यात्रीले कस्तो समस्या भोग्नु परेको थियो भनेर हामीले सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। धेरै समस्या देखिरहेछ र मान्छेहरूले यताउता हिँड्नले धेरै समस्या भइरहेछ है। अहिले यस्तो बाटो छ, यो बाटोमा बच्चाहरू हिँड्छ, ठुल्ठुलो मान्छेहरू पनि हिँड्छ। भोलि झुकेर उता गयो भने त खाल्टोमा गएर मरिहाल्छ नि। अर्को यो डोरीले यो डरले त धान्न सकेन, यो डोरीले धान्न सक्छ। यो बच्चाहरू आफ्नो आफ्नो कुरामा आफ्नो आफ्नो सुरुमा हिँड्छ। जनताले बनाउनु पर्ने भयो, यो साह्रै नै नराम्रो भयो। यत्रो पर्यटकीय क्षेत्र सरकारले हेर्दै नहेरेपछि त जनताले के गर्ने।
समृद्धि नेपाल बनाउँछु भनेर भनेका छन्। यस्तै यो चाल, यस्ता ठाउँ त कहीँ छन्। अब मुखले जाने यो भएछ, ऊ भएछ, प्रगति भएछ, मेरो सरकार भएपछि जाने यो भएछ। नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिको अध्यक्ष पदमा तारामाया थापा मगर सर्वसम्मत निर्वाचित हुनुभएको छ। पोखरामा सम्पन्न सङ्घको दोस्रो अधिवेशनले उहाँको नेतृत्वमा 42 सदस्यीय कार्य समिति चयन गरेको हो। समितिको प्रथम उपाध्यक्षमा मणिराज थापा मगर, उपाध्यक्षमा दानबहादुर थापा मगर, महिला उपाध्यक्षमा पवित्रा थापा मगर र भाषिक उपाध्यक्षमा जगन पुन मगर रहनु भएको छ। त्यस्तै प्रमुख सचिवमा नन्द थापा मगर, सचिवमा कृष्णबहादुर थापा मगर, महिला सचिवमा सङ्गीता पुन मगर, कोषाध्यक्षमा उत्तम प्रसाद बडावल मगर, सहकोषाध्यक्षमा ज्ञानीसरा राणा मगर र यामकुमारी गर्बुजा मगर चयन हुनुभएको सङ्घले जनाएको छ। सङ्घको सदस्यहरूमा टक्सरा राणा मगर, हिराबहादुर पुन मगर, वीरबहादुर थापा मगर, हिरादेवी मगर, युवराज पुन मगर, खिम पुन मगर, देवकुमारी थापा मगर, बलवीर राणा मगर, सगुन राणा मगर, दिलबहादुर थापा मगर, खेम सारू मगर लगायत रहनु भएको छ। 6 बुँदे घोषणापत्र जारी गर्दै अधिवेशन सकिएको नवनिर्वाचित अध्यक्ष तारा मायाले बताउनु भयो। सङ्घले गण्डकी प्रदेशमा मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न माग गरेको छ। जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक समावेशी राज्य व्यवस्था हुनुपर्ने घोषणापत्रमा उल्लेख छ। म्याग्दीमा मगर समुदाय प्रकृतिलाई खुसी बनाउने भूमे पूजामा जुटेपछि मगर बस्ती नै उत्सवमय भएको छ। रघुगङ्गा गाउँपालिका 1 बेग बादुक वडा नम्बर 7 चिमखोलामा धुमधामका साथ भूमे पूजा गरिएको छ। हरेक वर्ष चैते महिनामा गरिँदै आइएको भूमे पूजालाई उनीहरूले यस वर्ष पनि निरन्तरता दिएका छन्। खेती किसानी गर्ने परम्परागत पेसा अँगालेका मगर समुदाय वनजङ्गल छेउछाउ बसोबास गर्ने भएकाले प्रकृतिलाई खुसी बनाएर कुनै प्राकृतिक प्रकोप र विपत्ति नहोस् भन्ने उद्देश्यले भूमे पूजा गर्ने गरेका हुन्। बर्खा लाग्नु अघि बाढी, पहिरो, असिना लगायत प्राकृतिक प्रकोप नहोस् भन्ने कामना सहित प्रकृति पूजाको रूपमा भूमे अर्थात् भूमिको पूजा गर्ने चलन रहेको रघुगङ्गा 7 का वडा अध्यक्ष थकबहादुर पाइजाले बताउनु भएको छ। चिमखोलामा भूमे मण्डली र ताप्के भेरा स्थित भूमे थानको पूजा गरिएको छ। चिमखोला गाउँको शिरमा रहेको ऐतिहासिक मण्डली थान र सेवाङमा रहेको भूमे थानमा आफ्नो मनोकामना पूरा हुने विश्वासले जिल्लाको विभिन्न ठाउँबाट आएका भक्तजन आएका थिए। आपद विपदमा मण्डली र भूमे देवतालाई गुहार माग्छौं। मनोकांक्षा पूरा भएपछि भाकल स्वरूप थानमा आएर पञ्चियोल स्वरूप पूजा गर्ने चलन छ। अध्यक्ष पाइजाले भन्नुभयो, चिमखोलामा मण्डली बजै र भूमे थानमा अहिलेसम्मकै धेरै भक्तजन आएका थिए। 300 बढीले पञ्चियोल नै चढाएका छन्। मण्डली थानको प्रचार प्रसार हुन थालेपछि हरेक वर्ष यहाँ पूजा गर्न आउनेको संख्या बढेको थान संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष याम रोकाले बताउनु भयो। यहाँ भूमे देवतालाई खुसी बनाउन कोदोको छ्याङ खाएर रमाइलो गर्ने चलन छ। भूमे पूजामा मौलिक पुर्ख्यौली नाचसँगै नौमती पञ्चेबाजामा नाचगान गरेर उत्सव मनाउने भएकाले यति बेला मगर समुदायको बसोबास रहेका बस्ती उत्सवमय बन्न थालेका छन्। बागलुङ, पर्वत र म्याग्दीमा सडक मानव मुक्त अभियान प्रभावकारी बन्दै गएको छ। 6 वर्ष पहिला सडक मानव मुक्त अभियानका निम्ति खोलिएको मानव सेवा आश्रम बागलुङ शाखाको सक्रियताका कारण सडक मानव मुक्त अभियान सफल हुँदै गएको छ। अहिले कालिका मन्दिर परिसरमा मागेर खाने देख्न पाइँदैन। उनीहरूको उपचारका साथै आश्रय दिएपछि कालिका मन्दिर परिसरमा उनीहरू कमै आउन थालेका हुन्। बागलुङका विभिन्न चोक तथा गल्लीमा पनि मागेर खानेको संख्या क्रमशः घट्दै गएको छ। आश्रमले धवलागिरीको म्याग्दी, पर्वत र बागलुङलाई सडक मानव मुक्त अभियान बनाउने लक्ष्यका साथ सडक तथा बेसहाराको उद्धार, उपचार, हेरचाह तथा पुनर्मिलन गराउँदै आएको छ।
बेसहाराको उपचार र व्यवस्थापन गर्दा अभियान सफल बन्दै गएको आश्रमका संयोजक विपना तामाङले बताउनु भएको छ। चालु आर्थिक वर्षमा धवलागिरीका 3 जिल्लाबाट 27 जनाको उद्धार गरिएको छ। हाल आश्रममा 49 बेसहारा तथा सडक आश्रित व्यक्ति रहेको तामाङले बताउनु भयो। चालु आर्थिक वर्षमा 6 जनाको पुनर्मिलन, 3 जनाको मृत्यु तथा स्वैच्छिक रूपमा 12 जनाले आश्रम छोडेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुस्ताङको महत्त्वपूर्ण पर्यटकीय स्थल हो सेकुङ ताल। यो ताल मुस्ताङको थासाङ गाउँपालिका 2 मा पर्दछ। यहाँ पछिल्लो समय आन्तरिक पर्यटकको आगमनमा वृद्धि हुँदा तालको गरिमा झन बढेको छ। सडक सञ्जालले छोएपछि दैनिक सयौंको संख्यामा पर्यटन आउन थालेको स्थानीयवासी बताउँछन्। बहुचर्चित बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिका 2 मा पर्ने यो तालसम्म पुग्न अहिले लगभग 15 मिनेट लाग्छ। 1 वर्ष अगाडि तालसम्म पुग्न पैदल मार्फत जानुपर्ने बाध्यता थियो। पैदल जाँदा करिब 1.5 घण्टा लाग्थ्यो। तालबाट 2 ठूला हिमाल धौलागिरी र नीलगिरी देख्न सकिन्छ। ताल समुद्री सतहदेखि 2725 मिटर उचाइमा अवस्थित छ। तालसम्म पुग्न व्यवस्थित सडक निर्माण सँगसँगै ताल वरपर रिङ रोड, पार्किङ, प्रतीक्षालय लगायतका भौतिक पूर्वाधार समेत निर्माण गरिएको वडा नम्बर 2 का अध्यक्ष गौतम शेरचनले बताउनु भयो। मुस्ताङ जिल्लामा मात्रै करिब आधा दर्जन भन्दा बढी ताल तलैया छन्, जसमा अत्यन्तै चर्चित ताल दुम्बा हो। यो घरबझोङ गाउँपालिका 5 मा पर्छ, तर अहिले सेकुङ ताल पनि आन्तरिक पर्यटकको प्रमुख रोजाइमा परेको वडा अध्यक्ष शेरचनको भनाइ छ। मुस्ताङको घरबझोङ गाउँपालिकामा आगामी वर्षदेखि सिसाका बोतलमा रहेको बियर प्रयोगमा रोक लगाइने भएको छ। व्यवस्थापनमा समस्या भएपछि वैशाख 1 गतेदेखि सिसाका बोतल प्रयोगमा निषेध गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरी प्रसाद आचार्यले जानकारी दिनुभएको छ। गाउँपालिकाभित्र रहेका होटल, पसल, घुम्न आउने पर्यटक साथै स्थानीयवासीले सिसामा रहेको बियर सेवन नगर्न गाउँपालिकाले आग्रह गरेको छ। 1-2 वर्ष अघि सिसाका बोतल जिल्ला बाहिर पठाए पनि अहिले त्यसरी पठाउन नसकिने र उत्पादक कम्पनीले पुनः प्रयोगका लागि नलिने भएकाले यस्तो निर्णय लिएको आचार्यले बताउनु भएको छ। बियर बाहेकका सिसाका बोतल प्रयोगमा भने समस्या नरहेको प्रमुख प्रशासकीय अधिकृत आचार्यको भनाइ छ। गण्डकी प्रदेशमा एकै वर्षमा 1735 हेक्टर चैते धान खेतीको क्षेत्रफल घटेको छ। आर्थिक वर्ष 2078-79 मा 7605 हेक्टरमा चैते धान खेती हुँदै आएकोमा अघिल्लो हिउँदमा भने किसानले जम्मा 5870 हेक्टरमा चैते धान लगाएका थिए। चैते धान खेतीको क्षेत्रफल घटेसँगै उत्पादनमा पनि गिरावट आएको छ। प्रदेशको कृषि विकास निर्देशनालयका अनुसार आर्थिक वर्ष 2078-79 मा 32,773 मेट्रिक टन धान फलेकोमा चालु आर्थिक वर्षमा उत्पादन घटेर 27,437 मेट्रिक टन पुगेको छ। वर्ष दिनको अन्तरमा 16.28% चैते धानको उत्पादन घटेको हो। धानको उत्पादकत्वमा भने अघिल्लो आर्थिक वर्षको तुलनामा 8.76% वृद्धि भएको पाइएको छ। आर्थिक वर्ष 2078-79 मा प्रति हेक्टरमा 4.31 मेट्रिक टन उत्पादन भएकोमा चालु आर्थिक वर्षमा चैते धानको उत्पादकत्व प्रति हेक्टर 4.67 छ। कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले जिल्लामा जम्मा 10 हेक्टर क्षेत्रफलमा मात्र चैते धान खेती हुने गरेको बताउनु भयो। पछिल्लो समय चैते धानप्रति किसानको आकर्षण घट्दै गएको उहाँको भनाइ छ। प्रदेशका अरू जिल्लामा पनि चैते धान खेतीमा ह्रास आइरहेको छ। तनहुको शुक्ला गण्डकीको करिब 460 रोपनी क्षेत्रफलमा अहिले सिँचाइ सुविधा पुगेको छ। आकाशे पानीको भरमा खेती गर्दै आएका कृषक सोलर प्रविधिबाट सिँचाइ सुविधा पाउँदा उत्साहित भएका छन्।
क्याङ्दी खोलामा सम्पोवेल निर्माण गरी 70 मिटर उचाइमा लिफ्ट मार्फत पानी तानेर 2वटा ट्याङ्कीमा सङ्कलन गरिएको छ। ट्याङ्कीमा सङ्कलित पानी करिब 4 किलोमिटर क्षेत्रफलमा पाइप बिछ्याइएर प्लटमा पानीको धारा जडान गरिएको छ। गण्डकी प्रदेश सरकारको करिब 1 करोड 29 लाख रुपैयाँको लागतमा निर्माण गरिएको लोकेतिटार लिफ्ट सिँचाइ योजनाबाट करिब 300 उपभोक्ता लाभान्वित भएका छन्। यस्तै सिन्सेरी ठुलोफाँट लिफ्ट सिँचाइ योजनाबाट 300 रोपनी क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। सुक्खा जमिनमा सिँचाइको लागि पानी पर्याप्त भए कृषकहरूले तरकारी खेती सँगसँगै धान खेती पनि गर्ने योजना बनाएका छन्। सिँचाइ सुविधा उपलब्ध भएसँगै कृषकहरूले गहुँ, धान, मकै, काउली, बन्दा, तोरी लगायतका खेती गर्न थालेका छन्। सतहमा पानी भएका स्थानमा कुलो, नहरबाट र सतहमा पानी नभएका स्थानमा सोलर लिफ्ट मार्फत सिँचाइको सुविधा उपलब्ध गराउन लागि परेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका डिभिजन प्रमुख रमेश राज शर्माले बताउनु भएको छ। कार्यालयले शुक्लागण्डकी नगरपालिका, भिमाद नगरपालिका र देवघाट गाउँपालिकामा सोलर लिफ्ट सिँचाइ योजना सम्पन्न गरिसकेको छ भने भिमाद 8, 12 विषय र बन्दीपुरमा योजना निर्माणको चरणमा छ। नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत चैत 5 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। आज सुन प्रतितोला 1,11,000 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 1,000 रुपैयाँ बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुन प्रतितोला 1,11,000 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,10,550 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आज चाँदी प्रतितोला 1,440 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2024 अमेरिकी डलरमा कारोबार भइरहेको छ। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण सञ्चालन भएको छ। ग्रासरुट क्रिकेटको विकास गर्दै देशका लागि आवश्यक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्षमतावान क्रिकेट खेलाडी उत्पादन गर्ने प्रतियोगिताको लक्ष्य छ। खेलाडीमा लुकेको प्रतिभा उजागर गर्ने र उनीहरूलाई खेल्ने प्लेटफर्म सिर्जना गर्ने उद्देश्यसहित प्रतियोगिता गर्न लागेको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा इलाम क्रिकेट एकेडेमी, कडाली क्रिकेट एकेडेमी, स्टार क्रिकेट एकेडेमी, जनकपुर क्रिकेट एकेडेमी, पोखरा क्रिकेट एकेडेमी र पल्सर क्रिकेट एक्सिलेन्स सेन्टरले सहभागिता जनाएका छन्। प्रतियोगिता यही चैत 27 गतेसम्म सञ्चालन हुनेछ। अब मौसम समाचार। बुधबार देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा महानगरपालिका वडा नम्बर 18 को पुनः मतगणना गर्न उच्च अदालतको आदेश। पुनः मतगणना वैशाख 20 गते। पुरातात्विक र ऐतिहासिक महत्त्वयुक्त गोर्खा कालिका मन्दिरको पुनर्निर्माण जारी। प्रबलीकरणको काम 85% सम्पन्न। गण्डकी प्रदेशमा चैते धानको खेती घट्दो क्रममा। ठूलो मात्रामा चैते धान रोपिने खेत खाली।
म्याग्दीमा मगर समुदाय भूमे पूजाको उत्सवमा प्राकृतिक विपत्ति नहोस् भन्दै भूमेको पूजा। र पोखरा रङ्गशालामा बलियो नेपाल कप अन्डर 19 क्रिकेट प्रतियोगिता सञ्चालन, क्षमतावान क्रिकेट खेलाडी उत्पादन गर्ने लक्ष्य। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।